हेलो एभ्रिवान, यो जर्नल भाउचरको तेस्रो भिडियो हो र यस भिडियोमा म तपाईहरुलाई एडभान्स क्लियरेन्सको जर्नल भाउचर कसरी प्रिपेयर गर्ने त्यो चाहिँ सिकाउने छु। यस च्याप्टरको अलरेडी दुईवटा भिडियो रिलिज भइसकेको छ। पार्ट 1 भिडियोमा बजेटेड एक्सपेन्डिचरको जर्नल भाउचर कसरी प्रिपेयर गर्ने त्यो सिकाएको थिए र साथै पार्ट 2 भिडियोमा एडभान्स गिभेनको जर्नल भाउचर कसरी प्रिपेयर गर्ने त्यो सिकाएको थिए। यदि तपाईले त्यो दुईवटा भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा जानु होला, त्यहाँ चाहिँ लिंक दिइएको छ, त्यहाँबाट तपाई पार्ट 1 र पार्ट 2 भिडियो हेर्न सक्नुहुन्छ। र न्यूमेरिकल क्वेशन गर्ने बेला तपाईले कुनै पनि प्रब्लम आयो भने त्यो प्रब्लम तपाई हाम्रो ग्रुपमा शेयर गर्न सक्नुहुन्छ। ग्रुपको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ, त्यहाँबाट तपाई ग्रुप जोइन गर्न सक्नुहुन्छ। अब यस भिडियोको सुरुवात गरौँ। पार्ट 2 भिडियोमा हामीले अलरेडी एडभान्स गिभेनको केस गरिसकेका छौं। जब हामी कुनै पनि पर्सन अथवा कुनै पनि पार्टीलाई एडभान्स दिन्छौं, अब त्यो एडभान्सले त्यो उसले के गर्यो त्यो त जानकारी लिनु पर्यो। त्यसैले जसलाई हामीले एडभान्स दिएका थियौ उसले चाहिँ बिल सबमिट गर्छ र त्यो बिलको आधारमा हामी चाहिँ एडभान्स क्लियर गर्छौं। सपोज मैले राम भन्ने मान्छेलाई एडभान्स दिए अफिस फर्निचर किन्नको लागि। अब त्यो पैसाले उसले फर्निचर किन्यो कि किनेन त्यो मलाई कतिखेर थाहा हुन्छ? जब उसले मलाई बिल सबमिट गर्छ। त्यो बिल पाइसकेपछि मात्र म एडभान्स क्लियर गर्छु। हो त्यो मान्छेले त्यो एडभान्सबाट फर्निचर किनेर ल्यायो र अब त्यसको नाममा चाहिँ एडभान्स छैन, त्यसैले एडभान्स क्लियरेन्सको केस पनि जरुरी छ। अब एडभान्स भनेको विदिन सर्टेन फ्रेम अफ टाइममा चाहिँ यो क्लियर गरिन्छ। 2 महिना अथवा 3 महिना त्यो भित्र चाहिँ यो एडभान्स क्लियरेन्सको केस हुन्छ। एडभान्स क्लियरेन्समा 5 वटा केस आउने छ र 5 वटा केसको फरक फरक जर्नल भाउचर हुन्छ र सबैभन्दा पहिला म फर्स्ट केस यहाँ डिल गर्न जाँदै छु। फर्स्ट केसमा के छ भने रिटर्न अफ एडभान्स मनी विदाउट मेकिङ द एक्सपेन्सेस। जति एडभान्स मनी मैले दिएको थिएँ त्यो एडभान्स मनी सबै फिर्ता पाउनु। जसलाई मैले त्यो एडभान्स मनी दिएको थिएँ त्यो मान्छेले खर्च गरेन अनि त्यो मान्छेले मलाई त्यो एडभान्स मनी चाहिँ फिर्ता गरिदियो। अब यहाँ क्वेशन तपाई हेर्न सक्नुहुन्छ। सेक्सन अफिसर मिस्टर ए, यो क्वेशन तपाईले पढ्नु भयो भने एडभान्स गिभेनको बेला पनि मैले मिस्टर ए र यो 8000 सेम सिचुएसन राखेर एडभान्स गिभेनको पनि जर्नल भाउचर गरेको थिएँ र त्यही क्वेशनबाट म अब एडभान्स क्लियरेन्सको जर्नल भाउचर गर्न जाँदैछु। यहाँ सेक्सन अफिसर मिस्टर ए चाहिँ सेक्सन अफिसर छ। कुड नट गो टु पर्चेस द अफिस फर्निचर, उसले अफिस फर्निचर किन्न गएन। हेन्स ही रिटर्न द होल एडभान्स। जति एडभान्स थियो 8000 एडभान्स हामीले मिस्टर एलाई दिएका थियौँ। मिस्टर एले चाहिँ त्यो 8000 एडभान्स चाहिँ फिर्ता गरिदियो बाई सबमिटिङ द पे इन स्लिप। उसले 1 रुपैयाँ पनि खर्च गरेको छैन। अब यसमा इन्ट्री के हुन्छ भने एडभान्स गिभेनको कन्डिसनमा जुन इन्ट्री थियो त्यसको ठ्याक्कै अपोजिट इन्ट्री यहाँ हुन्छ एडभान्स क्लियरेन्समा। तर यति कुरा सम्झिनु पर्यो, जति एडभान्स दिएका थियौ त्योबाट 1 रुपैयाँ पनि खर्च भएको छैन। यदि त्यस्तो कन्डिसन आयो भने मात्र एडभान्स गिभेनको ठ्याक्कै अपोजिट इन्ट्री हुन्छ। अब यहाँ तपाईले डेबिटमा हामी पैसा पाइरहेछौँ र पैसा जहिले पनि ब्याङ्कमै आउँछ, त्यसैले डीआर एनआरबी हुन्छ, नेपाल राष्ट्र ब्याङ्क डीआर एनआरबी 8000 डेबिट कलममा र क्रेडिट कलम नील छ। त्यस्तै क्रेडिट कलममा चाहिँ यहाँ नाम लेख्नु होला। जसले हामीले एडभान्स दिएका थियौँ त्यसको नाम चाहिँ अब यो क्रेडिट साइडमा आउँछ। त्यसको लागि फर्मेट चाहिँ सेम छ। सबैभन्दा पहिला पोस्ट लेख्नु होला, सेक्सन अफिसर मिस्टर ए, अनि त्यसपछि फर्निचर एडभान्स क्लियरेन्स, फर्निचर एडभान्स क्लियरेन्स लेख्नु होला। अनि त्यसपछि फर्निचरको बजेट हेड नम्बर कति छ त्यो बजेट हेड नम्बर तपाईले यहाँ लेख्नुपर्छ 29311। यो फर्निचरको बजेट हेड नम्बर हो र डेबिट कलम चाहिँ नील छ, क्रेडिट कलम चाहिँ 8000। ठ्याक्कै अपोजिट छ। यदि तपाईले एडभान्स गिभेनको जर्नल भाउचर सम्झिनु भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ, त्यसको जस्ट अपोजिट छ एडभान्स क्लियरेन्समा। यहाँ डेबिटमा चाहिँ ब्याङ्कमा हाम्रो पैसा बढ्ने भयो, त्यसैले गर्दा इन्क्रिज इन एसेट्स भयो र इन्क्रिज इन एसेट जहिले पनि डेबिट हुन्छ। क्रेडिटमा चाहिँ यो मिस्टर एलाई हामीले पैसा दिएका थियौँ र मिस्टर ए चाहिँ हाम्रो रिसिभेबल थियो। अब मिस्टर एले हामीलाई त्यो पैसा रिटर्न गरिसकेको छ, त्यसैले हाम्रो रिसिभेबल घट्यो र रिसिभेबल घट्यो भने त्यो बेला त डिक्रिज इन एसेट्स भयो र डिक्रिज इन एसेट्स अलवेज क्रेडिट हुन्छ। रुल त्यही छ। अब यहाँ तपाईले लेख्नुपर्छ बिइङ। अब यो एडभान्स क्लियरेन्सको दोस्रो केस हो। यसमा के छ भने बाई सबमिटिङ द बिल भाउचर्स इक्वल टु द एडभान्स गिभेन। जति एडभान्स दिएको थियो अब त्यतिकै बिल भाउचर पनि रिसिभ भयो। एक्चुअल एक्सपेन्डिचर यदि 5000 खर्च गर्नको लागि दियो भने त्यतिकै बिल आयो। एक्चुअल एक्सपेन्डिचर इक्वल टु एडभान्स गिभेन। यो केसमा क्वेशन सेम नै छ, हल्का फरक के छ भने अघि 8000 रुपैयाँ खर्च भएन तर यो कन्डिसनमा त्यो 8000 रुपैयाँ चाहिँ खर्च भएको छ।
सेक्सन अफिसर मिस्टर ए पर्चेज द अफिस फर्निचर कस्टिङ आरएस 8,000 8,000 खर्च भएको छ एन्ड सबमिटेड द बिल भाउचर इक्वल टु द एडभान्स फर क्लियरेन्स 8,000 को फर्निचर किन्यो र त्यतिकै बिल भाउचर पनि सबमिट गरेको छ। अब यसमा चाहिँ खर्च भइहाल्यो। खर्च भयो भने यसमा तपाईले लेख्नुपर्छ के को लागि खर्च भयो। एक्सपेन्डिचर के छ अल एक्सपेन्सेस एन्ड लसेस हामी डेबिट गर्छौँ DRBE फर्निचर DRBE फर्निचर यो तपाईको डेबिट भयो। अनि त्यसपछि फर्निचरको कति छ बजेट हेड नम्बर 29311 अमाउन्ट 8,000 र क्रेडिटमा चाहिँ अब यहाँ त चेक इस्यु गर्ने कुरै आएन किनभने पैसा हामीले अलरेडी दिइसकेका छौँ। पैसा कसलाई दिएको छौँ कुनै पनि पर्सन अथवा कुनै पनि पार्टीलाई पैसा दिएका छौँ। अब त्यो मान्छे चाहिँ हाम्रो रिसिभेबल थियो त्यसले पैसा लिएको थियो। अब त्यसले हाम्रो सामान किनिदियो भने अब त्यसको त लाइबिलिटी घट्ने भयो अथवा हाम्रो रिसिभेबल त घट्ने भयो जसले गर्दा डिक्रिज इन एसेट्स रिसिभेबल घट्ने बित्तिकै डिक्रिज इन एसेट्स अलवेज क्रेडिट हुन्छ र यो क्रेडिट साइडमा जहिले पनि सेक्सन अफिसर मिस्टर ए फर्निचर एडभान्स क्लियरेन्स भनेर लेख्नुपर्छ। सेक्सन अफिसर मिस्टर ए फर्निचर एडभान्स क्लियरेन्स यसको बजेट हेड नम्बर त्यही भयो अनि यसको क्रेडिट कलममा 8,000। एडभान्स लिने बेला अथवा एडभान्स दिने बेला एडभान्स गिभेनको केसमा लिने मान्छेलाई हामीले डेबिट गरेको थियौँ। त्यस्तै एडभान्स क्लियरेन्सको बेला जुन मान्छेले पैसा लिएको थियो त्यसलाई चाहिँ हामीले क्रेडिट गर्यो। किन क्रेडिट गर्यो किनभने रिसिभेबल घट्यो त्यसैले यसलाई क्रेडिट गर्यो। अब सबै केसमा चाहिँ जसले हामीले एडभान्स दिएका थियौँ त्यो मान्छेलाई चाहिँ हामी क्रेडिट गर्छौँ र यहाँ चाहिँ लेख्नु होला बिइङ एडभान्स गिभेन टु मिस्टर ए फुल्ली युटिलाइज्ड अन फर्निचर पर्चेज यो चाहिँ सेकेन्ड केस भयो। अब यो थर्ड केस हो। यो थर्ड केसमा के छ भने बाई सबमिटिङ द बिल भाउचर्स लेस देन द एडभान्स गिभन जति एडभान्स दिएको थियो त्योभन्दा थोरैको बिल भाउचर चाहिँ सबमिट गर्नु मिन्स एक्चुअल एक्सपेन्डिचर चाहिँ थोरै भयो एडभान्स गिभन चाहिँ धेरै छ। अब यहाँ क्वेसन पढ्नु सेक्सन अफिसर मिस्टर ए पर्चेज द अफिस फर्निचर कस्टिङ आरएस 7,000 7,000 को फर्निचर किन्यो एन्ड सबमिटेड द बिल भाउचर्स लेस देन द एडभान्स गिभन अफ 8,000 8,000 भन्दा थोरैको बिल भाउचर उसले सबमिट गरेको छ। यहाँ चाहिँ के भयो 8,000 चाहिँ एडभान्स दिएको थियो तर त्योबाट जम्मा 7,000 खर्च भयो। 7,000 खर्च भयो भने सबैभन्दा पहिला खर्च जे जति भएको छ त्यो लेखिहालौँ। अब के को लागि खर्च भएको छ फर्निचरको लागि खर्च भएको छ भने सेम यो जस्तै हुन्छ DRBE फर्निचर 29311 फर्निचर कतिमा किनेको छ 7,000 मा किनेको छ त्यसले 7,000 लेख्नु होला। र त्यसपछि अब एडभान्स कति दिएको थियो त्यो मान्छेलाई एडभान्स लिने मान्छेको नाम जहिले हामी क्रेडिटमा लेख्छौँ भने क्रेडिट सेक्सन अफिसर मिस्टर ए फर्निचर एडभान्स क्लियरेन्स यो वर्ड चाहिँ मिस नगर्नु होला 29311 हामीले एडभान्स कति दिएका थियौँ 8,000 लेख्नु होला। जति एडभान्स दिएको थियो त्यति एडभान्स चाहिँ यहाँ क्रेडिट साइडमा जान्छ। अब कति पुगेन 1,000 पुगेन हामीलाई रुल त अलरेडी थाहा छ द टोटल अफ द डेबिट मस्ट बी इक्वल टु द टोटल अफ द क्रेडिट तर यहाँ चाहिँ इक्वल भएन। त्यसको लागि के गर्नुपर्छ तपाईले जति पुगेन डेबिटमा त्यति चाहिँ थप्नुपर्छ 1,000 यहाँ चाहिँ डेबिटमा थप्नु होला र यो डेबिटमा कुन नाममा जान्छ यो 1,000 रुपैयाँ त हामीले फिर्ता पायो र फिर्ता पायो भने त्यो पनि क्यासमा आउँदैन अलवेज ब्याङ्कमै आउँछ। तपाईको ब्याङ्कमा आउँछ भने त्यसैले DRNRB भयो बिइङ र यहाँ चाहिँ नरेसन मिलाएर लेख्नु होला 7,000 रुपैयाँ फर्निचर किन्नको लागि खर्च भयो त्यसैले यो 7,000 यहाँ गयो र पैसा हामी पाउँछौँ भने वाट कम्स इन त्यसैले जहिले पनि डेबिटमै राख्छौँ त्यसैले DRNRB डेबिटमा 1,000 र क्रेडिटमा चाहिँ फर्निचर एडभान्स क्लियरेन्स 8,000 तपाईको क्रेडिटमा गयो। यो चाहिँ तेस्रो केस कम्प्लिट भयो। अब यसको दुईवटा केस बाँकी छ फोर्थ र फिफ्थ। यति बुझ्नुभयो भने
अलवेज एउटा कुरा सम्झिराख्नु, पैसा पायो भने बैंक डेबिटमा, पैसा हाम्रो गयो भने बैंक चाहिँ क्रेडिटमा। यो चाहिँ फोर्थ केस हो। र यो फोर्थ केसमा के छ भने बाई सबमिटिङ द बिल भाउचर्स मोर देन द एडभान्स गिभन, जति एडभान्स दिएको थियो त्योभन्दा बढी खर्च गर्नु। एक्चुअल एक्सपेन्डिचर धेरै छ तर एडभान्स चाहिँ थोरै दिएको थियो। अब यहाँ क्वेसन पढ्न सक्नुहुन्छ। सेक्सन अफिसर मिस्टर ए पर्चेज द अफिस फर्निचर, अफिस फर्निचर उसले किन्यो। हि सबमिटेड द बिल अफ 9,000, अब 9,000 को बिल उसले सबमिट गर्यो अफिसमा एगेन्स्ट द एडभान्स अफ आरएस 8,000 फर क्लियरेन्स। क्लियरेन्सको लागि उसले 9,000 को बिल पेश गर्यो। यहाँबाट के बुझ्न सकिन्छ, एक्स्ट्रा पैसा लाग्यो। अब र एक्स्ट्रा पैसा लाग्यो भने अब त्यो एक्स्ट्रा पैसा दिनु पर्यो त्यो फर्निचर किन्ने मान्छेलाई। सबैभन्दा पहिला फर्निचर त किनिसकेको छ, फर्निचर किन्यो भने त्यो त एक्सपेन्स भयो र एक्सपेन्सको लागि जे जर्नल भाउचर हुन्छ त्यो हामी यहाँ रेकर्ड गरिहाल्छौँ। डिआरबिई, बिई किनभने यो खर्च छ, त्यसैले डिआरबिई बजेटेड एक्सपेन्डिचर फर्निचर। यसको बजेट हेड नम्बर 29311 बजेट हेड नम्बर भयो। अब कतिको फर्निचर किन्यो, 9,000 को, त्यसैले 9,000 लेख्नु होला। र हामीलाई थाहा छ जसलाई हामीले एडभान्स दिएका छौँ त्यसलाई जहिले पनि क्रेडिट साइडमै लेख्नुपर्छ। त्यसैले यहाँ क्रेडिट साइडमा सेक्सन अफिसर मिस्टर ए फर्निचर एडभान्स क्लियरेन्स यो भयो। अनि यहाँ पनि 29311 बजेट हेड नम्बर र कति हामीले एडभान्स दिएका थियौँ 8,000। 8,000 चाहिँ एडभान्स दिएको थियो तर 9,000 को फर्निचर किन्यो। अब 9,000 को फर्निचर किन्यो भने 1,000 चाहिँ एक्स्ट्रा खर्च भयो। त्यो 1,000 फेरि पेमेन्ट गर्नुपर्छ र पेमेन्टको लागि हामी यहाँ ब्याङ्क युज गर्छौँ। पेमेन्टको लागि अलवेज ब्याङ्क युज गरिन्छ, त्यसैले अब ब्याङ्क मार्फत चाहिँ यहाँ पेमेन्ट भइरहेछ र चेक इस्यु हुन्छ। चेक इस्यु भयो भने फेरि यहाँ क्रेडिटमा चाहिँ ब्याङ्क जान्छ, क्रेडिट एनआरबी 1,000। त्यसैले बुझ्नु पर्यो पैसा आयो भने ब्याङ्क चाहिँ डेबिटमा आउँछ तर पैसा गयो भने, पैसा ब्याङ्कबाट गयो भने क्रेडिटमा चाहिँ ब्याङ्क जान्छ। र यहाँ चाहिँ नेरेसन लेखिदिनु होला। अब यो एडभान्स क्लियरेन्सको सबैभन्दा लास्ट केस। यो लास्ट केसमा चाहिँ बाई सबमिटिङ द बिल भाउचर सोइङ द लेस देन द एडभान्स टु बी क्लियर्ड पार्सियली। अब मैले 10,000 एडभान्स दिएँ, 10 महिनाको लागि। अब पर मन्थ चाहिँ 1,000 रुपियाँ भयो र हरेक महिना एक्सपायर हुँदै जाँदा त्यो मन्थको चाहिँ बिल आउँछ र बिल आएपछि म चाहिँ त्यो कट अफ गर्दै जान्छु अनि लास्ट इयरमा गएर चाहिँ एडभान्स 0 हुन्छ। त्यस्तो बेला चाहिँ पार्सियली क्लियर अफ हुन्छ। जसरी एडभान्स रेन्ट भयो, एडभान्स स्यालेरी भयो, यो सबैमा चाहिँ पार्सियली क्लियर अफ हुन्छ। क्वेसन यहाँ छ, अफिस रेन्ट अफ 12,000 फोर मन्थ। अफिस रेन्ट 12,000 छ 4 महिनाको लागि, 1 महिना कति भयो 3,000 भयो। वाज पेड टु मिस्टर चन्दु हाउस ओनर एट द बिगिनिङ अफ द फिस्कल इयर, यो डेटमा चाहिँ पे गरिएको थियो। गिभ द जर्नल भाउचर फर 2 मन्थ, 2 महिनाको भाडाको क्लियरेन्सको जर्नल भाउचर बनाउनको लागि यहाँ भनिएको छ। हामीले त 4 महिनाको भाडा दिएको छौँ र 4 महिनाको भाडा दियो भने 2 महिनाको भाडाको यहाँ क्लियरेन्स देखाउनु पर्यो। मिन्स यहाँ पार्सियली क्लियर अफ हुँदैछ। पार्सियली क्लियर अफ भयो भने जुन हामीले सेकेन्ड केसमा जसरी गर्यौँ सेम त्यस्तै यो केसमा पनि त्यसरी नै गर्नुपर्छ। डिआरबिई अफिस रेन्ट के को लागि खर्च गरिएको छ, अफिस रेन्टको लागि। डिआरबिई अफिस रेन्ट लेख्नु होला। अनि त्यसपछि यसको बजेट हेड नम्बर 22121। अब यहाँ हामीलाई कति महिनाको चाहियो, 2 महिनाको लागि मात्रै चाहियो। 2 महिनाको चाहियो भने 2 महिनाको कति भयो 6,000 भयो, 6,000 भयो। 6,000 भयो भने यो चाहिँ तपाईँको डेबिटमा एक्सपेन्सेस खर्च छ, त्यसैले यसलाई डेबिटमा राख्यो। र क्रेडिटमा चाहिँ जसले हामीले एडभान्स दिएका थियो त्यसको नाम यहाँ राख्नुपर्छ तपाईँले। क्रेडिटमा चाहिँ हाउस ओनर पोस्ट छ, नाम के छ मिस्टर चन्दु। अनि त्यसपछि अफिस रेन्ट एडभान्स क्लियरेन्स यति चाहिँ लेख्नु होला। अफिस रेन्ट एडभान्स क्लियरेन्स यो तपाईँको क्रेडिटमा भयो। नम्बर पनि यही हुन्छ, बजेट हेड नम्बर। र क्रेडिट कलममा चाहिँ 6,000 बिइङ एडभान्स क्लियर्ड फर 2 मन्थ भनेर
यो चाहिँ पार्सियलीको केस भयो। पार्सियली केसमा 12,000 एडभान्स दिएको थियो 4 महिनाको लागि, त्योबाट 6,000 चाहिँ अहिले क्लियर भयो र 6,000 चाहिँ आउने मन्थमा क्लियर हुनेछ। यसरी यो 5वटा केस छ। एडभान्स क्लियरेन्सको केसमा यो 5वटा केसबाट कुनै न कुनै एउटा केस एक्जाममा स्योर आउनेछ, त्यसैले यो 5वटा केस चाहिँ इम्पोर्टेन्ट छ। अन्तिममा सबैजनालाई धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र कुनै टपिकमा भिडियो चाहियो भने त्यो टपिक तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ।